यो क्वेश्चन नंबर यो फाइव हो पिरामिड बाट के गर्छन यो सोच्छन है सी मैथ को मेन्सुरेशन यो टॉपिक बाट है यानी दिएको छन् एउटा घर को गेट को चारवटै सतह देखिने दस फिट अगला दुईवटा पिलरहरुमाथि उही आधारमा एक एक वटा एक फिट उचाई भएका पिरामिड राखिएका छन्। प्रत्येक पिलर का आधार वर्गाकार छन् जसको लंबाई कति फिट दिएको छ पांच फिट छ है। प्रश्न अनुसार दिएको जानकारीलाई चित्र बनाई देखाउनुहोस्। पिलर को छरके उचाई पत्ता लगाउनुहोस्। उक्त पिरामिड सहित को पिलरहरुमा प्रति वर्ग फिट रु 94 का दरले रंग लगाउँदा जम्मा खर्च कति लाग्छन् के गर्नु छन् पत्ता लगाउनु छन्। त यो क्वेश्चन नम्बर यो क मा यानी के बनाउनु छन् पिलर बनाउनु छन् जुन पिलर को हाइट कति फिट हो दस फिट जसको आधार कस्तो रहेको छन् वर्गाकार जुन प्रत्येक भुजा को लंबाई यानी कति दिएको छन् पांच फिट दिएको छन् है। यानी के गर्ने दस फिट हाइट भएको है यो पिलर हो पिलर को हाइट कति फिट दिएको छ दस फिट यसको आधार जुन छ नि यो के रहेको छ वर्गाकार जुन यसको लंबाई यो कति फिट हो पांच फिट यो पांच फिट यो पांच फिट यो सबै यो पांच फिट हुन्छ भने यो पनि कति फिट हुन्छन् सबै हाम्रो कति फिट हुन्छन् पांच फिट हुन्छन् है। अब यसको माथि के राखिएको छन् पिरामिड जसको हाइट कति मिटर रहेको छन् वन फिट रहेको छन् है। यसलाई यसरी जोड्ने है यानी हेर्नुस् यो यसको ओरिजिनल हाइट हाइट कति फिट दिएको छ वन फिट दिएको छ एउटा यो पिलर भयो नेक्स्ट पिलर दुईटा पिलर बनाउनु छ है। नेक्स्ट पिलर को हाइट पनि कति फिट रहेको छ दस फिट है र यसको आधार कस्तो रहेको छन् वर्गाकार छन् जसको लंबाई यानी कति फिट दिएको छन् पांच फिट यो पांच फिट हुन्छ भने यो पनि कति फिट पांच फिट है। यानी एक फिट उचाई भएको के राखिएको छन् पिरामिड है यसको हाइट कति फिट हो वन फिट यानी दुईटै को यो के छन् लंबाई दुईटै को के छन् बराबर छन्। यो क्वेश्चन नंबर यो क को एन्सर है। क्वेश्चन नंबर ख मा के भनेको छन् कि पिलर को छरके उचाई पत्ता लगाउनु छरके उचाई को मतलब यो माथि को जुन यो भाग जुन छ नि यो भाग यो यानी हेर्नुस् है यसलाई यसरी एड गर्दिन है र यहाँबाट एउटा हामी के गर्छौ यो जोड्छौ यो सेलेन्ट हाइट यल त्यही यल को मान के गर्नु छ निकाल्नु छ हेर्नु त यो त पांच फिट न हो यो पनि कति फिट हुन्छन् पांच अरे यसको आधी हुन्छन् त आधी को मतलब यो भाग कति हुन्छन् पांच बाई टू यानी यो बनेको एंगल यो कति डिग्री 90 डिग्री यो पिक्चर लाई म यसरी यानी निकाल दिन्छु है यो हो यो सेलेन्ट हाइट यल त्यसपछि यसको हाइट कति हो वन फिट र यो फाइव को आधी यो कति हो फाइव बाई यो टू यानी हेर्नु त यो बनेको यो ट्रेङ्गल कुन ट्रेङ्गल राइट एंगल ट्रेङ्गल त राइट एंगल ट्रेङ्गल मा दुईटा साइड दिएको छ तेस्रो साइड निकाल्नु पर्यो भने हामी के निकाल्छौ पाइथागोरस आदेको स्टेटमेन्ट युज गर्छौ त एच स्क्वायर इज इक्वल टु यो पी स्क्वायर प्लस यो कति बी स्क्वायर पी को यो एच को मतलब हुन्छ 90 डिग्री को अपोजिट त यो यल यल को स्क्वायर पी को मतलब यो हाइट यानी वन को स्क्वायर कर दिने बी को मतलब यो कति फाइव बाई यो टू को कति हुन्छ स्क्वायर हुन्छ नि यल स्क्वायर इज इक्वल टू वन पांच को स्क्वायर यो 25 हुन्छ दुई को स्क्वायर यो कति हुन्छ चार यल स्क्वायर इज इक्वल टू चार प्लस 25 बाई यो कति फोर यानी एलसीएम लिने वाला फोर ले यसमा मल्टिप्लाई गर्नुस् 25 बाई यो चार स्क्वायर हटाइदिनुस् यतातिर रुट हुन्छ नि यो 29 अब यो कति फोर फोर को स्क्वायर रुट गर्नु होला है यो 29 अब यो कति टू फोर को स्क्वायर रुट यो कति हुन्छ टू यो 29 को स्क्वायर रुट निकाल्ने 29 को स्क्वायर रुट हाम्रो यो कति हुन्छ 5.38 यो कति 38 आ त्यसपछि 2 ले यसमा के गर्ने डिवाइड गर्ने 2 ले डिवाइड गर्दियो भने यो कति हुन्छ 2.69 यो के हुन्छ फिट यो यल को मतलब हामी के भन्ने पिलर को छरके उचाइ त लेख्दिने अत पिलर को
छर के ऊंचाई। यल बराबर कति 2.0 यो कति 69 फिट। यसको के हो एन्सर हो न भाई यही निर लेख्दिने रुट अंडर 29 बाई यो 2 यसको एन्सर है भाई। त्यसपछि यो क्वेशन नम्बर यो नेक्स्ट ग नम्बरमा के भनेको छन्। उक्त पिरामिड सहितको पिलरहरूमा प्रति वर्ग फिट रु 94 का दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छन्। त जब हामी यो पिलर बनाउँछौँ नि त यो पिलरको यो तलको भाग जुन हुन्छ नि त्यो कहाँनिर हुन्छ जमिन मुनि गाडिएको हुन्छ है। यो पिलरको तलको भाग कहाँनिर हुन्छ जमिन मुनि गाडिएको हुन्छ। त यो भाग बाहेक बाँकी यो माथिको र यो माथिको भागमा रङ लगाउँदाखेरि प्रति वर्ग फिट कतिको दरले 94 को दरले छ भने यसको जम्मा खर्च। त यसको मतलब यहाँनिर के भने यसको टोटल सर्फेस एरिया हामी निकाल्छौँ। त यो टोटल सर्फेस एरिया यसको कति हुन्छन् 12 प्लस यो कति हुन्छन् 4 इन्च हुन्छन् है। यो आधार बाहेक आधार किनभने यो आधार त जमिनको मुनि हुन्छन् यसमा त रङ लगाउँदैन आधार बाहेक। त अब यो ए त ए को मतलब यो हेर्नु त यो आधारको लम्बाइ कति फिट दिएको छन् 5 फिट। यहाँनिर यो कति राख्ने 5 त 2 × यालको मतलब यो सेलेन्ट हाइटको मान यो कति हो 2.069 त्यसपछि प्लस 4 × यो इन्चको मतलब यो पिलरको हाइट कति दिएको छन् 10 फिट दिएको छन्। यहाँनिर यो कति राख्ने 10 राख्ने है। यो दुवैलाई गुणन गरिदिने यो कति हुन्छन् 5.38 प्लस यो कति हुन्छन् 40। यो दुवैलाई के गर्ने जोड दिने कोष हटायो भने गुणन लेख्ने 40 5 जोड दियो भने यो कति हुन्छन् 45.38 यो कति 38 गुणन गरे भने 226.9 वर्ग फिट यसको के हुन्छन् स्क्वायर। यानि यो पिलरको जम्मा क्षेत्रफल यसमा प्रति वर्ग फिटको खर्च है प्रति वर्ग फिटको खर्च सी बराबर यहाँनिर यो कति दिएको छन् 94 रुपियाँ दिएको छ। अब यसको के निकाल्नु छन् जम्मा खर्च यहाँनिर निकाल्नु छन् है। त्यसको जम्मा खर्च निकाल्ने टी बराबर यसको यो टोटल सर्फेस एरियामा यो सीले के गर्ने गुणन गर्ने एसी इन्टु यहाँनिर हेर्नुहोस् त यो कतिवटा पिलर दिएको छन् 2 यसमा कतिले गुणन गरिदिने 2 गुणन गर्ने। यसको हेर्नु त यो टोटल सर्फेस एरिया यो कति निकालेको 226 × 9 त्यसपछि प्रति वर्ग मिटरको खर्च यो कति 94 यो कति 2 सबैले के गर्ने गुणन गरिदिने 57 यो कति भयो यसको यहीँ एन्सर भयो यसको जम्मा यानि 42,657 यो 2 यसको टोटल खर्च लाग्छ यसको यहीँ एन्सर है। यो नेक्स्ट क्वेशन है। वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 16 सेन्टिमिटर र पिरामिडको आयतन 1280 सेन्टिमिटर क्यू छ भने पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। पिरामिडको छरके उचाइ पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल के गर्नु छ पत्ता लगाउनु छन् है। यहाँनिर हेर्नु त पिरामिडको आधार भुजाको लम्बाइ आधार भुजाको लम्बाइलाई एले डिनोट गरिदिनुहोस् कति सेन्टिमिटर दिएको छन् 16 सेन्टिमिटर। त्यसपछि यो पिरामिडको आयतन है आयतन दिएको छन् कति 1280 सेन्टिमिटर क्यू दिएको छ। अब यो क्वेशन नम्बर यो कमा यहाँनिर भनेको छन् पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र त खालि यहाँनिर के गर्ने सूत्र लेखिदिने है। यहाँनिर लेख्ने पिरामिडको पुरा सतहको क्षेत्रफल है त्यसको टोटल सर्फेस एरिया बराबर यसको सूत्र हुन्छ है ए स्क्वायर प्लस यो कति 2al। यसको एन्सर यही हो है। ख नम्बरमा यहाँनिर के भनेको छन् पिरामिडको छरके उचाइ पत्ता लगाउनुहोस्। त्यहाँनिर एउटा के गर्ने वर्गाकार पिरामिड हामी यहाँनिर के गर्छौँ बनाइदिन्छु है यो सबै के छन् बराबर छन् है। कति सेन्टिमिटर दिएको छन् यो 16 सेन्टिमिटर है। यो यसको ओरिजिनल हाइट हो यसमा यसलाई यसरी के गर्ने जोड दिने है। त्यसपछि यो हाइट यहाँनिर ल्याउँ यो हाइटलाई हामी सिलेन्ट हाइट भन्छौँ है। यो जुन हाइट जुन छ नि यो सिलेन्ट हाइटलाई केले डिनोट गरिन्छन् एलले।
अब यह 16 सेंटीमीटर जो इसको यह ठैक्क आधी हो कति सेंटीमीटर 8 सेंटीमीटर। अब यह 8 सेंटीमीटर यहाँ हम पे के निकाल्नु पर्यो यह पिरामिड को हाइट निकाल्नु पर्यो। तो यह पिरामिड को हाइट हम कहाँबाट निकाल्छौ यह पिरामिड को आयतन बाट। तो यहाँ इसको आयतन दिए भी बराबर यह 1200 कति 80। तो इसको यह सूत्र हो 1/3 बराबर छ भने ए स्क्वायर इंटू यह कति इक्वल टू 1200 कति लेख्ने 80 लेख्ने है 1/3 यहाँ हेन त यह भुजा को लंबाई यह कति 16। तो यहाँ यह 16 को के करने स्क्वायर करने इंटू यह कति इक्वल टू 1200 कति 80 3 ले इसमें गुणन करने हाई यह 16 को स्क्वायर कर दिए कति हो 256 इंटू इसमें 3 ले के करने गुणन कर दिने हाई यहाँ इक्वल टू गुणन कर दिए 3000 कति आ 840 में कति ले भाग करने 256 ले 256 ले भाग कर दिए कति आ 15 सेंटीमीटर। तो यह जो यो हाइट जो यो हाइट यो पिरामिड को ओरिजिनल हाइट यो कति सेंटीमीटर आए 15 सेंटीमीटर। यहाँ हेन त यो यहाँ यो कति डिग्री को कोण बना 90 डिग्री को यहाँ 200 यो 16 हो यो 16 होइन है यो 8 हो त्यसपछि यो कति हो 15। यो राइट एंगल ट्रायंगल हो दुईटा साइड दिएको छन् तेस्रो निकाल्नु पर्यो भने हामी के युज गर्छौ पाइथागोरस साधे को स्टेटमेंट। तो पाइथागोरस साधे को स्टेटमेंट अनुसार यहाँ से स्क्वायर इक्वल टू पी स्क्वायर प्लस यो कति बी स्क्वायर यहाँ को मतलब हो 90 डिग्री को यह सामने को अपोजिट। तो यहाँ हेन तो इसलिए यल बुझ्छ तो यहाँ के लेख्ने यल लेख्ने पी स्क्वायर को मतलब यो अथवा यो जुनसुक बुझ्ने हाई 15 को स्क्वायर हो प्लस बी को मतलब यो कति 8 को स्क्वायर यल स्क्वायर इक्वल टू 15 को स्क्वायर कर दिए यो कति हुन्छ 225 प्लस 8 को स्क्वायर कर दिए यो कति हुन्छ 64 हुन्छ यो जोड़ दिने हाई जोड़ दिए यो कति हुन्छ 289 हुन्छ स्क्वायर हटाई दिनुस यो रूट लाग्छ नि यतातिर यल इक्वल टू 17 गुणा यहाँ यो कति कर दिने 17 यल बराबर यो कति 17 सेंटीमीटर। तो जो यल निस्किन्छ नि यो पिरामिड को के हो छर्के उचाई क्वेश्चन नंबर यो ख को यहाँ लेख दिने पिरामिड को छर्के उचाई यल बराबर कति सेंटीमीटर 17 सेंटीमीटर इसको यही एंसर हो। त्यसपछि क्वेश्चन नंबर यो ग में क्वेश्चन नंबर ग में के बनेको छन् पूरा सतह को क्षेत्रफल र त्रिभुजाकार सतहहरुको क्षेत्रफल के गर्नुस् पता लगाउनुस्। यसको पूरा सतह को क्षेत्रफल त टोटल सर्फेस एरिया यसको यो सूत्र हुन्छन् ए स्क्वायर प्लस यो कति 2al ए को अर्थ हुन्छन् आधार भुजा को लंबाई कति सेंटीमीटर दिएको छन् 16। त यहाँ यो कति राख्दिने 16 को स्क्वायर भयो त्यसपछि प्लस 2 इन्टू पुनः एक को ठाउँमा कति राख्ने 16 एल को मतलब यो सिलेंट हाइट यहाँ हेर्नु त यो सिलेंट हाइट यानी छर्के उचाई कति सेंटीमीटर 17 छ नि यहाँ यो कति राख्दिनु 17 16 को स्क्वायर गर्दिनु यो कति हुन्छ 256 प्लस यो सबैलाई के गर्ने यो सबैलाई के गर्ने गुणन यसलाई गुणन गरे भने कति आउँछन् टोटलीले एड गर्दियो भने यो कति हुन्छन् 800 सेंटीमीटर स्क्वायर जुन हुन्छ नि यो पिरामिड को पूरा सतह को क्षेत्रफल हुन्छ। नेक्स्ट यहाँ भनेको छन् त्रिभुजाकार सतहहरुको क्षेत्रफल यहाँ लेख्ने पिरामिड को त्रिभुजाकार सतहहरुको क्षेत्रफल को मतलब इसको लेटरल सर्फेस एरिया बुझने हाई इसको सूत्र कति हुन्छन् 2al। तो यहाँ लेख्ने यो 2a को मान कति हो आधार भुजा को लंबाई यो कति 16 सेंटीमीटर। तो यहाँ 16 लेख्ने सिलेंट हाइट यहाँ यो कति हो 17 यहाँ यो कति राख्दिने 17 सबैलाई के गर्ने गुणन गर्ने सबैलाई गुणन गर्दियो भने यो कति हुन्छन् 544 सेंटीमीटर स्क्वायर जुन हुन्छ नि यो पिरामिड को त्रिभुजाकार सतहहरुको क्षेत्रफल हुन्छ नि यसको यही आन्सर हो।